रवि को ज्यान भनेको के हो दुनियाले खबरदारी गरिराछ काँसी देखदिन्छम यो पनि उहाँको भविष्य पनि त्यति राम्रो देख्दिन म है अहिले यही तरिकाले जाने हो भने कुनै यही गठबन्धन एमालेहरुले नै र वैदेशिक शक्तिहरुले रविलाई चाहिँ देखदिन्छन् भने रवि लामिछानेलाई जिताउन भनेर लागि पर्नु भएको थियो जित्यो नि अब त जित्नु भयो उहाँलाई बधाई छ यसको सिरा तपाईलाई हो अहिले निर्वाचन आयोग चाहिँ रविको विरुद्धमा जानु भनेको बाध्यात्मक परिस्थिति हिजो थियो होला अब निर्वाचन आयोगलाई पनि त्यति ठुलो छैन 99% भोट अब चाहिँ रविको नाममा मात्रै झर्छ पुनः निर्वाचन भयो भने हेर्नुस् त्यसले देशमा फेरि अर्कै चक्कर चलाउँछ चितवनलाई मात्रै होइन रवि लामिछाने चाहिँ संहिताको विरुद्धमा हुनुहुन्छ जुन अहिले प्रदेशमा उहाँहरू उठ्नु पनि भएन प्रदेशमा भोट पनि हाल्नु भएन तपाईँलाई चाहिँ के लाग्छ यो मलाई खुसी लाग्छ तपाईँको विचार पनि संहिता खारेज हुनुपर्छ प्रजातन्त्रवादीहरूसँग पनि उहाँले मेलमिलापका लागि धेरै पहल अगाडि गर्नुभयो गणतन्त्रवादीहरूसँग पनि गर्नुभयो कसैले पनि चाहिँ एउटा देशलाई दीर्घकालीन दिशा दिने तरिकाले उहाँलाई स्थान नदिएको मैले बुझेको छु होइन म चाहिँ अहिले आरोप लगाउँदिनँ 4 वर्ष पछाडि आरोप लगाउनुपर्छ कि धन्यवाद दिनुपर्छ म चाहिँ फेरि पर्खिने नै हो परीक्षा लिने नै हो अहिले म उग्र रूपमा 100% रविको सपोर्टर पनि होइन फेरि म हेर्ने नै हो म भनिरहेको छु र कसैले आरोप लगाइहाल्नु भनेको रविले भन्दा उहाँहरूले के उल्लेख्य गर्नुभयो त्यो त देखाउँ रवि लामिछानेलाई धन्यवाद दिने कि गाली गर्ने सिके राउतलाई धन्यवाद दिने कि गाली गर्ने भन्ने कुरा त 4 वर्ष पछाडि हो हेर्नुहोस् है अहिले त केही बुझेको छैन नि त्यो के रेशम चौधरीको कुरामा चाहिँ म खुलेर बोल्न सक्छु कि रेशम चौधरी चाहिँ अन्यायमा परेको व्यक्ति हो त्यहाँका जनताले हालेको भोट भनेको न्यायका लागि रेशम चौधरीको न्यायका लागि हालेको भोट हो नमस्कार आदरणीय दर्शकहरू म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जीजी बिसा यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ सामाजिक अभियन्ता तथा राजनीतिक विश्लेषक भनेर चिनिनु भएकी तारा बराललाई र विशेष गरी उहाँले खरो रूपमा राजनीतिका मुद्दाहरू उठाउने गर्नुहुन्छ आज उहाँसँग हामी चुनाव विशेष कुराकानी गर्न लागिरहेका छौँ ताराजी यहाँलाई स्वागत छ के छ रवि लामिछानेलाई जिताउन भनेर लागि पर्नु भएको थियो जित्यो नि अब त जित्नु भयो उहाँलाई बधाई छ यसको श्रेय तपाईँलाई हो होइन मलाई नै श्रेय भन्न त मिल्दैन त्यसरी तर अलिकति सपोर्ट चाहिँ भूमिका छ हाम्रो पनि भन्न चाहिँ हामीले पर्छ अरू कुरा उहाँहरूले मूल्याङ्कन गरेन हजुर कसरी भूमिका खेल्नु भयो अलिकति प्रस्ताउन हामी त्यो सबै कुरा खोल्ने हो र अलिकति केही केही मात्रै म अब समयमा त म 3 दिन मात्रै हिँडेँ चितवन गएर तर जुन जति त्यहाँभित्रबाट पछाडिबाट खेल्नुपर्ने हो भरपुर खेल्नु भयो रविजीलाई चाहिँ यो इच्छाकामना कालिकातिर छिर्न दिएको थिएन त्यतापट्टिको जिम्मा हामीले लिएका थियौँ होइन तर सबैभन्दा कमजोर चाहिँ इच्छा मनोकामनामा भन्थ्यो त्यहाँको रविको जुन भोटर चाहिँ भोट आउने चाहिँ यस्तो हो यस्तो त्यहाँबाट भोट आउनै नआउने अवस्थासम्म पुर्याएको थिएँ दुईवटा पार्टीले इच्छा मनोकामनामा हजुर इच्छा कामना र कालिका भन्ने हजुर र इच्छा कामनामा विशेष हजुर हजुर पहाडी बस्ती छन् जुन चपाङ गाउँहरू भएको त्यहाँ चाहिँ उनीहरूले जुन तरिकाले रविलाई छिर्न दिएनन् तर रविलाई छिर्न नदिए पनि हामीले अर्को भूमिका खेल्यौँ त्यति चाहिँ भन्नु पर्यो आशा गरे भन्दा धेरै बढी भोट आएको त्यहाँ गएर तपाईँले समन्वय गर्नुभयो म जान भन्दा पनि अर्कै तरिकाले भूमिका निर्वाह गरियो र सफल भयो जस्तै त्यो भोट काउन्टिङको सुरुवातमा होइन अब रविको चाहिँ 100 भोट पनि छैन अरूको चाहिँ नि 1000-2000 काटिसकेको छ हामीले पनि त्यहाँबाट के हो त भनेर वास्तविक बुझ्दाखेरि इच्छा कामना तिर चाहिँ अहिले काउन्ट भइरहेको छ भन्ने जानकारी आएको थियो भनेपछि यथार्थ चाहिँ यो रहेछ होइन त त्यहाँ चाहिँ तपाईँ इच्छा कामनातिर चाहिँ रविलाई जान नदिने अवस्था बनाएको रहेछ अनि भोट पनि कमाएको रहेछ त्यसमा तपाईँले समन्वय गर्नुभयो हजुर त्यो अन्तिममा चाहिँ के गरे त्यहाँको मानिसहरूले नै पहिले रविको गाडी हानेको थियो नि हो त्यो ग्रुपको भाइहरूले पनि रविलाई नै भोट हालेका छन् हेर्नुहोस् अन्तिममा गएर किन पश्चाताप पोखेर होइन बुझेनछौँ हामीले गल्ती गरेछौँ भनेर सरी फिलिङ गरेर अन्तिममा गएर रविकै सपोर्टर भयो उनीहरू पनि त्यसलाई खुसी मान्नुपर्छ फेरि यो कुरा चाहिँ हजुरले फेसबुकमै देखेर हुनु होला मैले फेसबुकमा हालेको थिएँ रविले जित्ने बित्तिकै यो कुरा रविहरूलाई थाहा छैन है यो हामीलाई मात्रै थाहा छ ए अनि तपाईँले खोल्नु चाहिँ मिल्ने हो अब होइन त्यहाँभित्रबाट किन नमिल्ने र उनीहरूले सपोर्ट गरे अन्त होइन उहाँको गोपनीयता हो कि अथवा गोप्य भोट हो त्यतापट्टि खासै धेरै चाहिँ आउन प्रयास गर्न सक्नु भएन त्यहीँका स्थानीय दाजुभाइहरूलाई हामीले चाहिँ हामी साथमा भएर ए अर्कै तरिकाले गऱ्यौँ जस्तै त्यहाँका आमा समूहहरू नजानिँदो नदेखिँदो तरिकाले होइन पार्टीकै त्यहाँभित्रबाट चितवनभित्रबाट एमालेकै जिल्ला कमिटीबाट
नेपाली काङ्ग्रेसका माओवादीका जिल्ला कमिटीबाट भरपूर रविजीलाई सहयोग गरेका छन् त्यो चाहिँ मलाई चाहिँ थाहा छ उहाँहरूलाई के कति थाहा छ भनेर मलाई थाहा छैन हैन त मैले चाहिँ रविजीलाई भनी भनी गर्न पनि गरिन किन न उहाँहरूको बीचमा दुश्मनी हुन सक्छ मैले अधिकांश त्यहाँका नेताहरू चिनेकै छन् र ऊ त्यो गठबन्धनको पार्टीमा अनि एमालेमा भोट माग्न हिँड्ने जुन समूहहरू थिए उनीहरूलाई पनि भित्री रूपबाट अब अहिले त म्यासेन्जर छ सबैका मसँग सम्पर्क छन् होइन भोलि पर्सि बदनाम होला यस्तो यस्तो छ भनेर जुन त्यहाँबाट चाहिँ गठबन्धनका उम्मेदवार र एमालेका उम्मेदवारले जुन पहिले गरेका सार्वजनिक भ्रष्टाचारहरू कर्तुतहरू सार्वजनिक गरिदिएपछि धेरैले कुरा पनि बुझ्नुभयो पहिले नभएको आरोप लगाएको भन्नुभएको थियो पछाडि बिस्तारै प्रमाण प्रमाणहरू पनि देखाएपछि आमा समूह क्याप्चर गर्न चाहिँ भित्री रूपमा सक्यो यो सबै कुरा चाहिँ रविजीहरूलाई थाहा छैन फेरि मैले गरेँ भनेर गरेको पनि होइन हुँदैन त्यो बिचमा तपाईँहरू रवि लामी छैन तपाईँको बिचमा केही कन्भर्सेसन केही कुरा पनि भएन म यसै गर्छु भनेर चाहिँ बिल्कुल उहाँलाई भनेको छैन तपाईँहरूले सोधे पनि हुन्छ तर मैले जुन जति गरेँ नि यति धेरै होइन रविजीले जित्नु त हुन्थ्यो नयाँ उम्मेदवार एसएम जित्नुहुन्थ्यो तर त्यसमा तपाईँको भूमिका पनि विशेष रह्यो बढीभन्दा बढी मान्छे खोलो पहिरो लाग्नमा चाहिँ एउटा के भयो भन्दाखेरि गठबन्धन र एमालेका उम्मेदवारले आशा गरेका मान्छेहरू भोट माग्न पनि नजाने अवस्थामा चाहिँ मैले भित्रबाट धेरैलाई पुर्याइदिएको चाहिँ छ त्यो चाहिँ गरेकै हो मैले त अब धेरै यो कुरो रविले जरुरत पनि छैन यो कुरो रविले थाहा पाए भने उहाँ सरप्राइज हुनुहुन्छ होला जे हुनुहोस् होइन मैले अब उहाँसँग यसलाई चाहिँ कुनै मैले तपाईँलाई यति गरेँ है भनेर भिख माग्ने कुरा पनि छैन छैन उहाँको पनि खेदोमा भोलि गरिहाल्छु हामीले चित्त बुझ्ने काम गर्नु भएन भने होइन त्यही भएर म उहाँसँग नजिकिनु टाँसिनु भिख माग्नु मैले केही छैन मैले अहिलेलाई नयाँ जिताउनका लागि जति पहल गरेँ उहाँ चाहिँ भ्रष्टाचारको विरुद्धमै हाम्रा चितवनवासीका लागि मात्रै नभएर विश्वमा छरिएका नेपालीका लागि एउटा ठुलो राहतको माध्यम भन्नुभएको थियो नि त्यो भएको कारणले के लागेको रहेछ त गर्ने मौका त दिउँ न भनेरै गरेको अरू केही पनि होइन फेरि मैले रविको एक कप चिया पनि खाएको छैन खानु पनि छैन छैन पनि विजय जुलुसमा आउनु भनेर चाहिँ धेरैले मलाई फोन गरेको गरे गर्नुभएको थियो म चाहिँ विजय जुलुस अहिले मनाउने होइन पाँच वर्ष उहाँको कार्यकाल हेरौँ अनि चौथो वर्ष पछाडि चाहिँ के गर्नुपर्छ त्यो तरिका गरौँला मैले सिधै भनेको छु होइन त्यो कारणले अहिलेलाई नयाँ उम्मेदवार जिताउनका लागि हामीलाई नै चाहिएर पल गरे हो रविलाई हामीलाई रवि चाहिनु भन्दा पनि यी पुराना हेरिसकेका र टेस्टेड फेलर भनेको छु मैले पहिल्यैदेखि यिनीहरू र भ्रष्टाचारमा मुछिसकेका व्यक्ति भन्दा पनि उहाँले चाहिँ भ्रष्टाचारको विरुद्धमा धेरै क्रियाकलापहरू अगाडि बढाएको कारणले गर्दाखेरि हामीले नै त्यतिको उम्मेदवार पाउनु अहिलेका लागि अहोभाग्य हो अब बोले अनुरूपको काम गर्नु चाहिँ गर्नुहुन्न विगतमा गरेर देखाउनु पनि भएको हो ठाउँमा पुगेपछि त्यो ठाउँको चाहिँ भनौँ न एउटा कष्ट बाध्यता होइन बाध्यात्मक परिस्थिति कस्ता कस्ता खालको आउँदो रहेछन् उहाँहरूले पनि चिन्न पाउनुहोस् राख्नु पाउनुहोस् पुरानाहरू चाहिँ त्यही खाले बाध्यतामा पर्नु भएको रहेछ कि गर्न चाहने व्यक्ति जाँदाखेरि चाहिँ गर्न पाउने ठाउँहरू रहेछन् कि अब हामीले पनि हेर्न त पाउँछौँ नि उहाँहरूले पनि हिजो बाहिर रहेर अरूलाई गाली गर्दा मात्रै र अब ठाउँ पाउँदाखेरिमा कति अन्तर रहेछ भनेर त हामीले उहाँहरूको भूमिका उहाँहरूले आत्ममूल्याङ्कन पनि गर्न पाउनुहुन्छ ठाउँ पाएपछि त्यसमा अहिले केही भनिहाल्ने ठाउँ छैन तर पुरानालाई जिताउनका लागि चाहिँ पुरानालाई हराउनका लागि र नयाँलाई जिताउनका लागि चाहिँ अहम आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट सक्ने भूमिका चाहिँ निर्वाह गरेको र खुसी पनि लागेको छ अहिलेलाई हजुरले प्रश्न गरिहाल्नु भयो मैले कुरा बोल्न पनि नबोले पनि हुन्थ्यो होइन तर मैले चाहिँ उहाँसँग चाहिँ यो कुनै पनि अघि पनि भने नि मैले अब मैले यति गरेँ तपाईँले मलाई यति गर्नुपर्छ भनेर व्यक्तिगत चाहिँ सहयोग सरसहयोग म कहिले पनि माग्दिनँ त्यहाँ अहिलेसम्म जे जति भएका भ्रष्टाचारहरू छन् ती चाहिँ खोजी गराउने हो रविलाई खोजी गराउने हो हामी पके भने यो तपाईँले एउटा पैँचो जस्तै पनि देख्यो होइन पैँचो चाहिँ लिन्न के हेर्न चाहिँ हेर्ने हो फेरि उहाँको परीक्षा चाहिँ लिन्छ हजुर उहाँले पनि गल्ती गर्नु भने भोलि औला चाहिँ उठाउनु बिल्कुल मै उठाउँछु आज सपोर्ट गर्नुभयो तर उहाँले यदि रङबाट रङ वाइ हिँड्नुभयो भने त्यसमा तपाईँ खबरदारी गर्ने मात्रै होइन औला उठाएर उसलाई अगाडि यस्तो हुन्छन् कि अब अहिले यो जितेर आउँदा पछाडिपट्टि मान्छे जति लुकेर बसेका भए पनि जितेर आएपछि मैले यति गरेको नि मैले उति गरेको नि भन्ने अति बधाई हालिदिने होइन त्यस्तो त्यस्तो गरेर हात लिन खोज्ने नजिकिन खोज्ने फाइदा लुट्न खोज्ने मान्छेहरू धेरै हुन्छन् म त्यो चाहिँ काम गर्दिनँ है मैले त्यो चाहिँ गर्नका लागि यो गरेको होइन कुरा हजुर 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 पक्कै पनि रवि लामिछानेको जितमा हाम्रो पनि शुभकामना छ शुभेच्छा छ होइन धेरैजनाले भयो कि इच्छा कामना कालिकाबाट विगतमा गठबन्धन र एमालेको तर्फबाट जति जति युवाहरूलाई प्रयोग गरेर पैसा बाँड्ने आदि इत्यादि गर्थे चुनावको मुखमा त्यो उनीहरूले केही पनि गर्न पाएनन् त्यति चाहिँ त्यो ठाउँमा हामीले कब्जा जमायौँ अब
रवि लामिछानेले कसरी अगाडि बढ्दियोस् भन्ने तपाईलाई लाग्छ किनभने उहाँको सिट पनि सीमित छ अहिले हैन उहाँहरु सरकारमा सामेल हुने नहुने अब त्यो पनि अर्कै छ एक त फेरि अर्को तपाईको नागरिकताको विवाद पनि बीचमा आइरहेको छ त्यो निर्वाचन आयोगले निर्णय दिन बाकी पनि छ हैन कसरी अगाडि बढ्दियोस् भन्ने लाग्छ तपाईलाई मलाई के लाग्छ भने रवि लामिछाने यसरी अगाडि बढ्नुस् भनेर अब हामीले भनिराख्नु पर्ने खाले त मान्छे होइन है उहाँले आफै विवेक पुर्याउनु पर्छ यो थोरै समयमा आएको यो जुन भेलबाडी छ नि यो चाहिँ भदौको भेलबाडी जस्तो नहोस् त्यो कुरामा उहाँहरू आफै सचेत रहनु पर्छ यो छिटै उर्लेको खरे चाहिँ गडगडाउँछ मात्रै छिटो सुक्छ भन्ने पनि हुन्छ त्यतातिर उहाँहरू आफै सजग रहनुहुन्छ रहनु पर्छ जहाँसम्म निर्वाचन आयोगको कुरा छ मलाई लाग्छ अहिले निर्वाचन आयोग चाहिँ रविको विरुद्धमा जानु भनेको बाध्यात्मक परिस्थिति हिजो थियो होला अब निर्वाचन आयोगलाई पनि त्यति ठुलो छैन किन भन्दा एक प्रकारको शक्ति चाहिँ रविले हातमा लिइसकेको अवस्था छ अब जनताको शक्ति जनरल अर्जुन देखेर पनि निर्वाचन आयोगलाई हिजो गठबन्धन र एमालेहरूबाट जति दबाब थियो रवि लामिछानेलाई दबाब दिएर एउटा नागरिकता जो नेपालको सच्चा छोरो हो नेपाली बाबुआमाको गर्भबाट जन्मिएको हो अमेरिका लगायत विश्वका सयौँ देशहरूमा गएका कयौँ नेपालीहरू जति छन् नि उनीहरू अहिले अधिकांश छन् दुईवटा नागरिकता लिएका उनीहरू बाध्यताले गएका हुन् नेपाल सरकारले भने जस्तो रोजगार नदिएर विदेश गएका हुन् एउटा नेपालीको छोरालाई उनीहरूले जति खेदो गर्छन् नि त्यहाँ उनीहरूले अरू ठुला गल्ती देखाउन सक्नु पर्थ्यो रविको विरुद्धमा होइन ऊ यस्तो खाले अपराधी हो उसले यस्तो भ्रष्टाचार गरेछ यस्तो मान्छेलाई दुःख दिएको छ यसरी देखाउनु पर्ने ठाउँमा नेपालीको छोरो वंशजको नागरिकता लिएको व्यक्तिलाई एउटा अहिलेको त्यो नागरिकताको केसमा त्यो थोरै समयमा उसले अमेरिकाको लिएको बेला नेपालको त्यागेको थिएन है भन्ने कुराले जुन इस्यु झिकिन्छ नि यसमा त यिनीहरू अब यति सचेत हुनुपर्छ कि यही इस्युले रविलाई अब त्यहाँबाट नदिनु र त्यत्रो कति तिहाई बढीले रविले जितेको छ त्यहाँ परिस्थिति एउटा खुसीको कुरा जनतालाई के हुन्छ भन्दा हामी चितवनवासीलाई त्यति धेरै भोटले जितिसकेको व्यक्तिलाई आउट राखेर त्यति थोरै भोट ल्याएको व्यक्तिलाई निर्वाचन आयोगले त्यो कुर्सी दिन्छ त्यो सिट दिन्छ भने निर्वाचन आयोगका पदाधिकारी पनि अब निर्वाचन हुन सक्छ नि त्यहाँनिर फेरि भयो भने त अहिलेको जति भोट छ नि त्यति पनि दुईवटाले ल्याउँदैनन् दोस्रो निर्वाचन भयो भने खुसी साथ चितवनवासीलाई स्वीकारेर रविको नाममा मात्रै झर्छ पुनः निर्वाचन भयो भने हेर्नुहोस् त्यसले देशमा फेरि अर्कै चक्कर चलाउँछ चितवनलाई मात्रै होइन देशैभरि अरूलाई अरू पार्टीबाट चाहिँ रविको समर्थनमा मान्छे जुट्ने एकदम त्यो चाहिँ द्रुत गतिमा अब झन् हुन्छ त्यो भएर यी गठबन्धन र एमालेहरूले अब रविको पिछा नगरेको उनीहरूका लागि फाइदा छ जति पिछा गर्छन् त्यति रविलाई फाइदा छ अब जनताले चाहिँ अहिले रविलाई नदिइसक्दाखेरि देशमा यतिकै छोड्छन् भनिँदैन र अर्को कुरा म तपाईँलाई एउटा ग्यारेन्टी के दिन चाहन्छु भने अब यति इस्युले गर्दाखेरि पनि मध्यावधि निर्वाचनमा देश जान पनि सक्छ र यो इस्युलाई अगाडि बढाएन भने अब मध्यावधि निर्वाचनमा देश गएर देश चाहिँ एकपटकलाई अहिलेका नयाँ मय हुन्छ पुराना सिद्धिने अवस्था चाहिँ अहिलेको यो स्वतन्त्र पार्टीको हुइमले नै पनि ल्याउँछ फेरि हेर्नुहोस् हजुर यो चाहिँ आधी फेरि हजुर पक्कै पनि तर यति भइरहँदाखेरि पनि अहिले धेरै वर्ष अगाडिदेखि देश सङ्घीय संरचनामा गइसकेको छ होइन कार्यान्वयन पनि भइसकेको छ तर उहाँ चाहिँ अलिकति रवि लामिछाने चाहिँ सङ्घीयताको विरुद्धमा हुनुहुन्छ जुन अहिले प्रदेशमा उहाँहरू उठ्नु पनि भएन प्रदेशमा भोट पनि हाल्नु भएन तपाईँलाई चाहिँ के लाग्छ यो मलाई खुसी लाग्छ तपाईँको विचार पनि सङ्घीयता खारेज हुनुपर्छ खारेज म त सङ्घीयता विरोधी नै हो किन म त बहुदल पनि विरोधी सङ्घीयता पनि विरोधी हो भनेपछि तपाईँ राजावादी म त सिधै हो नि म राजतन्त्रवादी हो म हिन्दू राष्ट्रवादी हो म सङ्घीयताको खारेजी नै वादी हो हजुर तर तर यसरी तपाईँले यसरी भनिरहँदाखेरि तपाईँ अब राजावादी हुँ भनिरहँदाखेरि आजसम्म तपाईँले पाउनुभएको लोकप्रियता जति पनि माया होइन राजा मन नपराउनेहरूले पनि अथवा प्रजातन्त्रवादी अथवा गणतन्त्रवादीहरूले पनि तपाईँलाई माया सपोर्ट गर्थ्यो यो सपोर्ट त जाला नि त तर होइन त्यो मैले कसैको प्यारो बन्नका लागि देशलाई घाटा लगाएर कसैको नजिकै हुनका लागि सही राख्नुपर्ने अवस्था होइन सबै आम नेपालीले अब के बुझ्नुपर्छ भन्दा नि देशलाई कति राजतन्त्र हुँदा कति फाइदा थियो अहिले कति घाटा लाग्यो राज्यको अर्थतन्त्र कहाँ गयो रवि लामिछाने नै जस्ता व्यक्ति राष्ट्रपति बने पनि निर्वाचनमा कसै न कसैसँग झुक्नै परेको अवस्था हुन्छ राजा त निर्वाचनमा जानु पर्दैन नि देशको एउटा टाउको राजा राख्दा विश्वमा नै हाम्रो देशको चाहिँ शिर उच्च हुन्छ भन्ने कुरा चाहिँ अब धेरैले महसुस गरिसकेको छ र मलाई लाग्छ रवि लामिछानेले पनि हिन्दू राष्ट्र राजतन्त्रको विरुद्धमा जान सक्नुहुन्न यो कुरा म ग्यारेन्टी ठोकेर भन्न सक्छु है तर उहाँलाई पनि त कतै कतै आरोप त छ
होइन रवि लामिछाने पनि कतै राजावादी हो कि भन्ने आरोप पनि लाग्छ बेला बेलामा होइन नेपालीहरूले आरोप लगाउन रवि लामिछानेलाई राजतन्त्रवादीहरूले गणतन्त्रवादी भन्छन् गणतन्त्रवादीहरूले राजतन्त्रवादी भन्छन् नेपाली नेपालीले लगाउने आरोपको कुरै नगर्नुस् त्यो नेपालीले लगाएको आरोपसँग डराइराख्नु पर्ने छैन हामीले हेर्ने कुरा के हो भन्दाखेरि देशलाई फाइदा के त है दीर्घकालीन रूपमा देश कसरी टिकाउने अर्थतन्त्रलाई कसरी बलियो बनाउने वैदेशिक शक्तिहरूसँग नझुक्ने शक्ति कुन रहेछ के गर्यो भने देश बच्छ भन्ने कुरामा म मात्रै होइन सबैले सार्वजनिक छलफलमै आउन सक्नुहुन्छ बरु छलफलै गरौँ होइन अब रविहरू राजेन्द्र लिङ्गदेनहरू सबैका पार्टीहरू एउटा सर्वदलीय सर्वपक्षीय संयन्त्रको बैठक जस्तो बसाएर पनि देशलाई फाइदा हुने काम के त भन्दा अहिले हामीले स्वतन्त्र पार्टीमा जनलहर भनेको रवि पछ्याएर आएको लहर हो त्यो दीर्घकालीन हुँदैन सिस्टमै बसाल्नुपर्छ देशमा है रविको ज्यान भनेको के हो दुनियाँले खबरदारी गरिरहेको छ काँसी देखिदिन्छन् यो पनि उहाँको भविष्य पनि त्यति राम्रो देख्दिनँ म है अहिले यही तरिकाले जाने हो भने कुनै यही गठबन्धन एमालेहरूले नै र वैदेशिक शक्तिहरूले रविलाई सिद्धाइदिन्छन् भनेको व्यक्ति पछ्याउनु भनेको कुनै न कुनै दिनमा चाहिँ उहाँ सिद्धिएको दिन फेरि कसलाई पछ्याउने त भन्ने प्रश्न जान्छ नि तर हामीले देश टिकाउने खालको सिस्टम बसाल्यौँ भने त्यो सिस्टमले देशलाई चाहिँ लामो समयसम्म टिकाएर लाने काम गर्छ त्यो कारणले उहाँहरू बाधा गर्नुहुन्न आरोप प्रत्यारोप भनेको चाहिँ नेपालीहरूले लगाएको आरोप प्रत्यारोप भनेको आफ्नो सिद्धान्त हार्ने भयो भने आफ्नो पार्टी हार्ने भयो भने र आफूभन्दा अर्को अगाडि जाने भयो भने आरोप लगाइदिइहाल्ने के गर्दा हुन्छ त्यही गरेर होइन अब जस्तै राजतन्त्रवादीहरूकै पार्टीमा उहाँ जानुभएको थियो नि राजतन्त्रवादीहरूले हाई हाई गर्थे रविलाई गणतन्त्रवादी पार्टीहरूको कुनैमा जानुभएको थियो भने गणतन्त्रवादीहरूले हाई हाई गर्थे उहाँ चाहिँ दुईपट्टि कतै नगएर बिचमा बसिदिएको कारणले दुवैको अहिले के भयो भन्दा माहौल घट्यो राजतन्त्रवादी भनिएर बाहिर चर्चामा आएर चाहिँ भोट बटुल्न पाएकाको पनि माहौल घट्यो होला र गणतन्त्रवादीहरूको पनि माहौल घट्यो तर कसैलाई पनि फाइदा छैन आरोप प्रत्यारोप गरेर कसैलाई फाइदा छैन र रविले गरेको के हो त भन्दा हिजो उहाँले नगरेको पहल होइन मैले बुझेअनुसार उहाँ राजतन्त्रवादीहरूसँग पनि उहाँले मेलमिलापका लागि धेरै पहल अगाडि गर्नुभयो गणतन्त्रवादीहरूसँग पनि गर्नुभयो कसैले पनि चाहिँ एउटा देशलाई दीर्घकालीन दिशा दिने तरिकाले उहाँलाई स्थान नदिएको मैले बुझेको छु होइन त्यो मैले उहाँकै मुखबाट बुझेको पनि होइन तर हिजो मैले लिनु रहेछ नि भनेर धेरैलाई पछुतो पनि भएको छ उहाँले चाहिँ त्यो कसैले पनि उहाँको कुरा नसुनेको कारणले बिचमा आएर आक्रोशित भएर झ्याप्प खोलेको पार्टीहरूकै पनि होइन र आरोप भनेको चाहिँ मलाई डाउन गऱ्यो ऊ अगाडि हाइलाइटमा आयो भनेर लगाएको आरोप हुन् म चाहिँ अहिले आरोप लगाउँदिनँ चार वर्ष पछाडि आरोप लगाउनुपर्छ कि धन्यवाद दिनुपर्छ म चाहिँ फेरि पर्खिने नै हो परीक्षा लिने नै हो अहिले म उग्र रूपमा 100% रविको सपोर्टर पनि होइन फेरि म हेर्ने नै हो म भनिरहेको छु र कसैले आरोप लगाइहाल्नु भनेको रविले भन्दा उहाँहरूले के उल्लेख गर्नुभयो त्यो त देखाउनु परेन राजतन्त्रवादी भन्दै राजाको बदनाम गरिदिने हिन्दू राष्ट्रवादी भन्दै हिन्दूहरूको बदनाम गरिदिने अति उग्र हिन्दू बन्ने अति उग्र राजावादी बन्ने र त्यो जुन हिन्दुत्वको नै बदनाम गरिदिने राजाकै बदनाम गरिदिने तरिकाले जान पनि हुँदैन र तपाईँ चाहिँ अति उग्रवादी राजावादी पनि होइन अति उग्र हिन्दूवादी पनि होइन बिचमा रहनु भएको बिल्कुल सोसाइटीलाई त ब्यालेन्समा त राख्नुपर्छ नि हामीले होइन धेरै धर्मीहरूकालाई पनि एउटा हामीले चित्त बुझाउँदै नेपाल चाहिँ एउटा विश्वका पर्यटकहरूको हिन्दू पर्यटकहरूको प्रमुख पर्यटकीय गन्तव्य स्थल बन्छ है भन्दा यहाँका क्रिस्चियनले पनि बाधा गर्न हुँदैन होइन बुद्धिस्टले बाधा गर्दै गर्दैन मुस्लिमले पनि बाधा गर्दैन भनेपछि हामीले त नेपालको नाम विश्वमा राख्न चाहेको र विश्वका पर्यटकहरू तान्न चाहेको यो कुरामा त सबै धर्मावलम्बीहरू ठिक ठाउँमा आउनुपर्छ देशमा राजतन्त्र राखौँ भन्दाखेरि कतिले राजा हिन्दूको र के भन्छन् राजा कहिले पनि एउटा पार्टीको राजा हुँदैन एउटा जातिको राजा मानिँदैन तर राजालाई त भगवान् विष्णुको अवतार भनेर पनि मान्ने गरेका थिए भन्ने गरेका थिए त्यही भएर भने होला नि त होइन राजाले म विष्णु त भन्नुभएको छैन नि होइन त्यसरी भन्थे त्यसै अर्थ लाउँथे विष्णुलाई बुद्धिस्टले पनि मान्छन् हिन्दूले पनि मान्छन् मान्नेहरूले राजालाई उग्र मानेर त्यो भने होइन मान्नेले भने नि त राजाको गल्ती त छैन नि राजाले चाहिँ म विष्णु हुँ म हिन्दूको मात्रै हुँ म बुद्धिस्टको मात्रै हुँ त भन्नुभएको छैन नि त कुनै पनि राजाले अहिलेसम्म इतिहासमा उनीहरू हुँदा राजतन्त्र हुँदा देश चाहिँ बलियो थियो कुनै पनि वैदेशिक हस्तक्षेप यसरी धेरै बढेर गएको थिएन भनेर जनताले खोजेको राजाले राजा खोजे पनि छैनन् ज्ञानेन्द्रले म राजा हुन्छु भन्दै हिँड्नु भए पनि त छैन पारसले त्यसो भन्दै हिँड्नु भए पनि छैन नि तर उहाँहरूले देशलाई कति संरक्षण गर्नुभएको रहेछ र अहिलेकाले कति लथालिङ्ग पारे भन्ने त एउटा त सार्वजनिक भइसकेको छ नि त्यो भएको कारणले राज्यको टाउको नेपाल जस्तो धाराशाही भएको अप्ठ्यारो मुलुकमा दुईवटा छिमेकी मुलुक जुन कुन बेलामा चाहिँ जुत्छन् र युक्रेन बनाइदिन्छन् देशको परिस्थिति त्यो हामीलाई थाहा छैन होइन क्षणभरमा के हुन्छ थाहा छैन राजतन्त्र भएको बेला त देशलाई त एउटा शान्तिमा त राखेका रहेछन् नि सबैले बुझ्नुपर्छ यो मैले मात्रै होइन तर विषयमा एउटा म अलिकति खण्ड गर्न चाहे जस्तै
तपाईले राजा मन पराउनु हुन्छ अथवा राजावादी हुनुहुन्छ एउटा कुरा त्यसमा तपाई के हुन्छ भने राजा सधैं एकल नस्लीय अथवा एक जातीय अथवा एक वंशीय अथवा त्यो मात्रै भइरहने बाउ राजा हुँदा फेरि छोरा फेरि राजा हैन बाउ कसैकापछि छोरा छोरापछि त्यस्तै एवं रीति जाने तर अहिले राष्ट्रपति प्रणाली आइसकेपछि जनताको छोरा पनि राष्ट्रप्रमुख हुन पायो जो कि भोलि तपाईं पनि राष्ट्रप्रमुख हुन सक्नुहुन्छ म पनि हुन सक्छु र अरु पनि हुन सक्छ ए सुनि तपाईलाई तपाईलाई एउटा राष्ट्रपतिको कुर्सी ठूलो छ कि देशको माटो ठूलो छ भन्छ राष्ट्रपति राष्ट्रपतिले देशलाई माया गर्दैन गरेको भए अवस्था यो आउँछ राष्ट्रपति भूमिकै दिएको छैन राजालाई राजतन्त्र भन्नेबित्तिकै वंश सिस्टम हो विश्वमै हो हैन राजतन्त्र नेपालमा मात्रै माग्यो हामीले जापान खुस्केका छ र खाडी मुलुकहरू खुस्केका छन् बेलायत खुस्केका छ र बिग्रेका छ र विश्व सामु उसको नजर क्यानाडा बिग्रेका छ अस्ट्रेलिया बिग्रेका छ विश्वका सबैभन्दा उच्च शक्तिशाली र सबैभन्दा विकसित मुलुक हेर्नुस् राजतन्त्रले धानेको किन भन्दा जब एउटै परिवार भित्र नि विशेष बुद्धि पुर्याएर शासन व्यवस्था दिइदो रहेछ त्यहाँ केही उथलपुथल आउँदैन तपाईले नेपाल भित्रै राजतन्त्रै नाम दिउँ तर देशभरिको जो आउँछ भोट हालेर जित्ने ल्याउँ है त राजा भन्नुभयो नि भोलि नै यहाँ मारामार हुन्छ के म राजा हुने र तपाईँ राजा हुनु भने त्यहाँ ठुलो कुरा भएन देश कसले बचाउँछन् भन्दा भोट गरेर आएको राजाले देश बचाउँदैन किन भन्दा भोट गर्ने बित्तिकै विदेशीले कुन विदेशी प्रभुहरूले कसलाई बढी स्थान दिन्छन् कसलाई भोटको चुनावको लागि बढी खर्च गर्छन् कसका लागि बढी चुनावमा पहल गरिदिन्छन् त्यतैपट्टि झुक्नु अनि राजाले भोट चुनावमा भागै लिनु पर्दैन त्यो भएको कारणले उसले कुनै विदेशी प्रभुसँग झुक्नु पर्दैन कुनै जनता भोटका लागि किन्नु पर्दैन त्यो र राजा सधैँ सबैका लागि साझा हुन्छ होइन तानाशाह त विदेशीका लागि हुन्छ न देशको विरुद्धमा जाने शक्तिका लागि तानाशाह हुन्छ तर भनेपछि तपाईँहरू चाहिँ राजाको तानाशाहमा प्रजा हुन चाहनुहुन्छ बिल्कुल राजाले प्रजामाथि तानाशाह कहिल्यै पनि लाद्दैनन् राजाले देशका विरुद्धमा जाने गतिविधिको विरुद्धमा तानाशाही हुन्छन् राजाहरू विदेशी शक्तिहरूका विरुद्धमा तानाशाही हुन्छन् देशभित्रका र राष्ट्रवादी नागरिकहरूको माथि चाहिँ राजा कहिल्यै तानाशाही हुँदैन तर हिजोको दिनमा उदण्डता देखेकै हो नि त देखाउनुहोस् न के केमा उदण्डता त्यो मलाई बताइदिनुहोस् त्यो त तपाईँ जानकार हुनुहुन्छ होला नि तपाईँ निकट हुनुहुन्छ म जानकार छैन राजाहरूले उदण्डता मचाएकोमा म जानकार छैन छ भने पोइन्ट वाइज ल्याउनुहोस् म व्याख्या गरिदिन्छु हजुर जस्तै अब पछिल्लो समय अहिले नारायण हिटबाट उता पठाएको ज्ञानेन्द्र सायन विवादमा आउनु भएको थियो उहाँको छोरा पारस विवादमा आउनु भएको थियो पटक पटक विवाद आइरहनुहुन्छ नि पारस जस्तो व्यक्ति पारस जस्तो राष्ट्रवादी व्यक्तिलाई राज्यमा अहिले दिनु भने यी सबैले भन्दा देशको शिर उच्च बनाएर पारसले राख्छन् देशमा त्यसै यिनीहरू शत्रु लागेर जताततै होटलमा पुर्याएर फसाएर कसका प्रेमिका प्रयोग गरेर सुजाता कोइरालाका जस्ता गिरिजा कोइरालाका जस्ता नातिना ज्वाइँ प्रयोग गरेर उनीहरूका प्रेमिका लगाएर लागु औषध कफीबाट खुवाएर उनीहरूले देशको धरोहरलाई मारिदिन छ भने गर्छन् त्यो गरे नि तर राष्ट्रघात के गरे त उनीहरूले त्यो देखाउनु परेन र यिनीहरू धेरै गर्नुभयो होला तर के हुन्छ भने उहाँले सामान्य एउटा म हजुरलाई भन्दैछु पारसले र ज्ञानेन्द्रले भन्दा बढी राष्ट्रवाद यिनीहरूले के केमा ल्याए देश बचाउने पहल के केमा गरे त्यो हजुरले भनिदिनु न त उनीहरूले लगाएको आरोपले हुन्छ हजुरले तानाशाह भन्नुभएको थियो नि चाहे तपाईँ 45-46 सालको आन्दोलनमा भन्नुहोस् चाहे 62-63 आन्दोलनमा भन्नुहोस् जो जो शक्ति नेपाल विदेशमा बसेर सिधा कुरा इन्डियामा बसेर नेपालको विरुद्धमा लागिरहेका थिए 45-46 सालका माले र काङ्ग्रेसहरू इन्डियामा बसेर नेपाल सरकार र नेपाल सत्ताको विरुद्धमा थिए र 62-63 माओवादीहरू इन्डियामा बसेर नेपालको भूमि नेपालको राष्ट्र नेपाल राष्ट्रियता नेपालको सार्वभौमिकताको विरुद्धमा गतिविधिहरू चालिरहेका थिए त्यो राजा र सेनाहरूलाई राम्ररी थाहा थियो त्यही भएर राजाले आफ्नो मातृभूमिको विरुद्धमा गएका त्यस्ता नकारात्मक गतिविधि गर्ने शक्तिहरूको विरुद्धमा तानाशाही पनि लादै त्यो लाग्नु पर्थ्यो तर कम गरेछन् त्यही बेलामा यी सबैलाई सिध्याइदिएको भए 62-63 माओवादी जतिको पत्तासाप गरिदिएको भए 45-46 सालमा माओ के अरे माले र काङ्ग्रेसलाई निमिट्यान्न पार्दिएको भए प्रमुख नेता जति मारेरै सिध्याइदिएको भए फाँसी दिएको भए आज हामी सारा नेपाली धुरु धुरु रुनुपर्ने थिएन तर धेरैले भन्छन् 62-63 सालको जनआन्दोलनले तपाईँलाई जुन आज वाक स्वतन्त्रता दिएको छ त्यसको उपलब्धता पाएकै हो तपाईँले उपयोग गर्नु भएको छ भन्छन् स्वतन्त्रता चाहिएको छैन राजा हुँदा मलाई राजाले कैदी बन्दी बनाएको थिएनन् है म राष्ट्रका हितमा थिएँ मलाई राजाले कैद गरेको थिएन जो अपराधी थिए त्यो जो राष्ट्रघाती थिए तिनलाई कैद गर्नै पर्थ्यो जस्तै शेरबहादुरलाई असक्षम प्रधानमन्त्री भनेर ज्ञानेन्द्रले कहिले चिन्नु भएको रहेछ अहिले त म त सलाम गर्छु ज्ञानेन्द्र राजालाई है त्यही बेलामा सारा जनताले यो व्यक्ति असक्षम नै हो है यो राष्ट्रघाती नै हो भनेर राजालाई साथ दिएको भए आज हाम्रो देशको यस्तो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो यस्तो शक्ति गिर्ने नै थिएन क्या हाम्रो राष्ट्रियता गिर्ने नै थिएन सार्वभौमिकता गिर्ने नै थिएन तर त्यो बेलामा हामीले राजाको विवेक
राजा को विवेक नबुझ्नाले गर्दाखेरि राष्ट्र राष्ट्रियता नचिन्नाले गर्दा र इनका सस्तो लोकप्रियताको पछि लाग्नाले गर्दा आज हाम्रो मातृभूमि डुबेको डुबेन विश्वसम्म सारा कुरा भद्रगोल भइसकेन राष्ट्र बेङ्सी दियो 22 औं खर्ब ऋण बोकिसक्यो राजा हुँदाका यस्ता रेकर्ड ल्याउनुस् त ल त्यही भएर राजाहरू धेरै विवेकी रहेछन् राष्ट्रको राष्ट्रियताको हितमा भन्ने कुरा जब गणतन्त्र आयो नि गणतन्त्र नआइन्जेल म पनि हो गणतन्त्र ल्याउन कुदेको मान्छे फेरि हेर्नुस् किन भन्दा त थालथालमा सुनाका थालमा चाहिँ चाँदीको भात हालदिने भन्ने तरिकाका जुन ल्याएका थिए नि नारा चाख्न त पाइयो नि चाखेपछि कुन मिठो कुन नमिठो कुन शीतल कुन गर्मी रहेछ भन्ने कुरा त अब जनताले बुझ्यो त्यो भएर यो 15-16 वर्षको गणतन्त्र चखाइ एकदम हामीले सौभाग्य मान्नुपर्छ राम्रो हो यो किन भन्दा हामीले तुलना गर्न पायौँ तुलनात्मक रूपमा कुन ठिक त कुनले देश बचाउने रहेछ भनेर अब हामी सारा जनताले पहल गर्नुपर्छ यसमा अनि हजुर जस्तै अहिले राजतन्त्रकै मूल मुद्दा बोकेर एजेन्डा बोकेर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी चुनाव लडिरहनु भएको छ होइन उहाँहरू हिँडिरहनु भएको छ केही समय अगाडि मात्रै कमल थापा राजाको एजेन्डा बोकेर उठ्नु भएको थियो अहिले उहाँ पत्तासा बुन्नुभयो कता बोकेरको नि होइन चुनाव पनि हार्नुभएको अरे अहिले अब भनेपछि तपाईँ पनि राप्रपाकै मान्छे अथवा राप्रपाकै कार्यकर्ता राप्रपाकै नेता भन्दा हामीले फरक परेन नि त अब त्यस्तो भन्न पाइँदैन नि राजतन्त्रवादी भनेको राप्रपा मात्रै हो भन्न पाइँदैन नि तर मूल एजेन्डा र मूल मुद्दा त उहाँले बोकेर हिँड्नु भएको छ नि त उहाँहरूले मूल मुद्दा मूल एजेन्डा आफ्नो पार्टीबाट बोक्नु भयो धन्यवाद छ होइन मैले विरोध पनि गरेको छैन र म पार्टीभित्रको मान्छे पनि होइन तर के हो भने राजा भनेको राप्रपाको मात्रै पनि होइन एमालेको पनि हो काङ्ग्रेसको पनि हो माओवादीको पनि हो स्वतन्त्र व्यक्तिको पनि हो स्वतन्त्र पार्टीको पनि हो तर काङ्ग्रेस एमाले माओवादी समाजवादीले त राजतन्त्र मागेको छैन नि होइन नमाग्नु फरक कुरा हो एउटाले माग्नु फरक कुरा हो तर राजा सबैका साझा भनिनँ मैले राजा कहिले पनि राप्रपाको मात्रै भनेर चिन्न पाइँदैन र एउटा पार्टीले राजा ल्याउन पनि मिल्दैन अन्तिममा गएर अन्ततगत्ता चाहिँ लिङ्गदनहरूले राजा ल्याउनु भयो भने नि पार्टीगत तरिकाले ल्याउन सक्नुहुन्न कि आन्दोलनैबाट ल्याउनुपर्छ कि जनसङ्ग्रहबाटै ल्याउनुपर्छ त्यो भएको कारणले गर्दाखेरि अहिले मलाई त्यता तपाईँले मुछिहाल्नु हुँदैन राजा राजतन्त्रवादी भन्ने बित्तिकै राप्रपा हो भने के ज्ञानेन्द्र राजालाई पनि राप्रपा भन्न सक्नुहुन्छ त हजुरले त्यो हुन्न नि उहाँहरूले त्यो पार्टीभित्रबाट एजेन्डा उठाउनु भयो त्यति हो कुरा त्यो अरू केही पनि होइन राउतको पनि सपोर्टर हेर्नुहोस् फेरि है मैले यहाँ हिजो सिके राउतलाई बधाई दिँदै गर्दा धेरै विवादमा आएँ है म्यासेन्जर ग्रुपहरूमा उसलाई गाली गर्ने मान्छेहरू धेरै आउनुभयो एउटा कुरो नेपालीले के बुझ्नु पर्यो भने नि उहाँले के चाहनु भएको छ त भन्ने कुरा संसदभित्र गएर अब पोख्नुहुन्छ नि नबुझिकन हामीले ठाडो विरोध हान्ने होइन कसैलाई पनि सिके राउतको शक्ति संसदभित्र पसेर अब के लाग्दो लागेको कुरा त अब उकल्छ हामीले मनगणन्त कुराले दुनियाँको विरोध गर्दै जाँदा उहाँहरूलाई झनै राष्ट्रप्रति आक्रोशित बनाउने होइन झन् ठुलो शत्रु बनाउँदै लाने होइन नि हेरौँ चार वर्षमा उहाँले लागेका कुरा जति ओखलिसक्नुहुन्छ त्यहाँ उहाँले राष्ट्रघातै गर्नुभएको रहेछ देशै टुक्राउने हुनु रहेछ भने पनि उहाँको दुईवटा तिनवटा सिटले त देश टुक्रिँदैन अहिले होइन संसदै त उल्टिँदैन नि यति राम्रो मौका छ कि अहिले सिके राउत जस्ता शक्तिको रवि लामिछाने जस्ता शक्तिको ज्ञानेन्द्र साईहरूको सबैको त्यहाँभित्र गएर कस्ता क्रियाकलाप गर्नुहुन्छ भनेर बुझ्नका लागि थोरै सिटमा उनीहरूको अभिव्यक्ति त्यहाँभित्र गएर खोल्न पाउने एउटा मौका नेपाली जनताले दिनुभयो सिके राउतलाई भोट दिएर जिताउने सारा जनतालाई म धन्यवाद दिन्छु जित्नु पर्थ्यो उहाँहरूले अब चिन्न पाइन्छ चिनेपछि भने नि मैले रवि लामिछानेलाई धन्यवाद दिने कि गाली गर्ने सिके राउतलाई धन्यवाद दिने कि गाली गर्ने भन्ने कुरा त चार वर्ष पछाडि हो हेर्नुहोस् है अहिले त केही बुझेको छैन नि त्यो केही गर्छु भन्ने व्यक्तिहरूलाई र नयाँ एजेन्डा बोकेर आएका व्यक्तिहरूलाई जनताले मौका दिनुपर्छ चान्स दिनुपर्छ अनि मात्रै उहाँहरूको सक्कली रूप र उहाँका सक्कली अभिव्यक्ति चिन्ने मौका हामीले पाउँछौँ त्यो भएर म चाहिँ सिकेर उतलाई पनि हार्दिक बधाई दिन चाहन्छु यहाँबाट अब उहाँले अझ के गर्नुहोस् भने नेपालीहरूले जति तपाईँलाई नकारात्मक सोचेर नकारात्मक आरोप लगाइरहेका थिए त्यसको धजी उड्ने गरेर तपाईँले नेपाल राष्ट्र र राष्ट्रियताको सपोर्टमा काम गरिदिनुहोस् ओहो नेता भनेको त यस्तो पो है यति पढे लेखेको बुद्धिजीवी व्यक्तिले त यसरी माटो जोगाउनका लागि आफ्नो देश बचाउनका लागि यसरी पहल गर्दो रहेछ है भन्ने चाहिँ अब उहाँले सार्वजनिक गरिदिने मौका पनि हो हिजोसम्म मौका थिएन सबै एकरो आरोप लागेको थियो भने अब दोहोरो हुन्छ के अब उहाँले गरेका हरेक गतिविधि हामीले परीक्षा गर्छौँ जनताले मूल्याङ्कन गर्छ मूल्याङ्कन गर्ने बाटो त उहाँले पाउनु पऱ्यो नि त स्थान त दिनु पऱ्यो नि पहिले त्यो भएर म त सबै कुरामा अहिले खुसी छु हेर्नु खुसी हुनुहुन्छ हजुर अहिले धेरै यस्तै सामाजिक अभियन्ता भनेर आफूलाई चिनाउनु चाहनेहरू धेरैजना चाहिँ अहिले स्वतन्त्र उठ्नु भएको छ
रेशम चौधरीको बुवा संसद बराउनु भएको छ श्रीमती पनि उठ्नु भएको छ के हो हैन रेशम चौधरीको बुवालाई पनि म एकदमै बढी भन्दा बढी बधाई दिन चाहन्छु रेशम चौधरीको कुरामा चाहिँ म खुलेर बोल्न सक्छु कि रेशम चौधरी चाहिँ अन्यायमा परेको व्यक्ति हो त्यहाँका जनताले हालेको भोट भनेको न्यायका लागि रेशम चौधरीको न्यायका लागि हालेको भोट हो त्यहाँ कुनै पनि जनताले म अहिले यो बोले भन्दामा मेरो विरुद्धमा फेरि नबुझिकन त्यो काण्ड नबुझी त्यसलाई विस्तृत रूपमा ती घटना विवरणहरू नकेलाइकन मेरो विरुद्धमा आइलागिहाल्नु पर्दैन नेपाली जनताको प्राय बानी त्यो छ उहाँ बिल्कुल शत प्रतिशत पीडित व्यक्ति हो उहाँलाई न्याय दिनुपर्छ उहाँको बुबा नै सदनसम्म पुग्नु भएको छ उहाँले न्याय पाउनुपर्छ कसरी पीडित के आधारमा उहाँलाई फसाइएको हो उहाँलाई एमाले काङ्ग्रेस माओवादी जसपा यी तराईका जुन राजेन्द्र महतो उपेन्द्र यादवहरू सबै लागेर चाहिँ उहाँलाई फसाइएको छ नराम्रो गरी फसाएको छ भेट हुनुहुन्छ भने तपाईँहरू पनि गएर बोल्न चाहनुहुन्छ भने बरु गएर बोलौँ उहाँ भनेको यति बौद्धिक व्यक्ति हुनुहुँदो रहेछ रेशम चौधरी उहाँको पीडा उहाँलाई देख्दाखेरि त नि नेपालमा न्याय त सबै शक्ति र सत्ताले जे चाह्यो त्यो नै हुँदो रहेछ भन्ने कुरा अहिले रवि लामिछानेलाई गरिरहेको पिछाले पनि हामीले बुझ्नुपर्छ रवि लामिछानेलाई जसरी गरेको पिछा छ रेशम चौधरीलाई त्यसरी नै गरेको पिछा हो अरू के पनि होइन हेर्नुहोस् रेशम चौधरी एउटा बौद्धिक व्यक्ति थारू समुदायभित्रबाट आउने भयो है यसले हामी यो चाहिँ अर्को यो दायाँ बायाँ मधेसी भनेर उर्लिरहेका समूहलाई घाटा लगाउने भयो थारूहरूलाई सचेतना दिने भयो राष्ट्रियताको सवालमा विदेशी शक्तिहरूको हाबी नहुने भयो पाहाडे समुदायहरूको त्यो ठाउँमा हाबी नहुने भयो भनेर रेशम चौधरीलाई सबै ग्रुपहरू मिलेर चाहिँ त्यहाँका थारूहरूलाई उहाँले जनचेतना दिलाउनुहुन्छ र राष्ट्रवादी बनाउनुहुन्छ नेपाली माटोको लागि लडाउनुहुन्छ भनेर उहाँलाई फसाइएको शत प्रतिशत त्यो यसमा जहाँ जसले मलाई फेरि अर्को इन्टरभ्यू लिन जानुहुन्छ बहस गराउनुहुन्छ भने म सार्वजनिक रूपमा बहस गर्न तयार छु तर नबुझिकन कसैले नेगेटिभ कमेन्ट नगर्नुहोस् रेशम चौधरीलाई म पोहोरसम्म जुन मिनटसम्म मैले उहाँलाई भेटेको थिएन त्यो बेलासम्म म उहाँको नाम सुन्दाखेरि मेरो यहाँ ब्रेन तातेर आउँथ्यो पारो तातेर आउँथ्यो के तर जब भेट्यो नि एकदम हार्दिक श्रद्धापूर्ण तरिकाले म उहाँलाई नमन गर्छु उहाँ एकदम राष्ट्रवादी नेपालको छोरो हुनुहुन्छ रेशम चौधरी उहाँले त्यस्तो नकारात्मक गतिविधि गर्नै सक्नुहुन्न उहाँको त्यो व्यक्तित्वले त्यो खालको नराम्रो काम गर्न सक्दैन जब राजेन्द्र महतोहरूले त्यो आन्दोलन छेडे राजेन्द्र महतोहरूले उहाँलाई थाहै नपाइकन त्यहाँको प्रतिनिधि बनाइदिए त्यहाँको मेम्बर बनाइदिए होइन उहाँको अध्यक्षतामा थाहै नपाइकन टिम गठन गरिदिए र उहाँलाई नभएको लान्छना लगाएर थुने नि यो काम चाहिँ सबैभन्दा बढी उपेन्द्र यादव राजेन्द्र महतोहरूले खेलेको भूमिका छ त्यहीभित्रका काङ्ग्रेस र एमालेका अब रेशम चौधरीलाई थुनेनौँ भने हामीले यो ठाउँमा कहिले चुनाव जित्न सक्दैनौँ है भन्ने चलखेलका त्यही जिल्लाभित्रका शक्तिहरू उनीहरूका केन्द्रीय समितिका शक्तिहरू पनि लागेका छन् रेशम चौधरी निर्दोष हुनु भनेर सबैलाई थाहा छ तर यिनै शक्ति ठाउँमा भइन्जेल रेशम चौधरीलाई छोड्दैनन् किन भन्दा उहाँ निस्किने बित्तिकै यहाँ त अब झिल्का छुटाउनुहुन्छ हेर्नुहोस् हजुर पक्कै पनि यो विषयमा पनि फेरि अर्को बसाइमा हामी कुराकानी जोड्नेछौँ अघि मैले जोड्दै थिएँ अहिले धेरैजना सामाजिक अभियन्ताहरू अथवा आफूलाई समाजसेवी भनेर आफूलाई चिनाउनु खोज्नुभएका धेरैजना स्वतन्त्र उम्मेद्वार उठ्नु भएको थियो तर उहाँहरूको त चिलिम फर्कियो अहिले होइन कतिले त चाहिँ नै खाँदै खोल्नु भएन क्यारे कतिले चाहिँ 200-400 मत पनि ल्याउनु भयो क्यारे होइन र योभन्दा अगाडि जस्तै बालेन्स हर्क साम्पाङ हर्क लोकप्रिय देखेर उहाँ पनि अगाडि बढेका थिए तर पछिबाट चाहिँ अब सबै मान्छे कहाँ हर्क साम्पाङ हुनसक्छ र भनेर पनि त्यसरी विश्लेषण गरेको पनि पाइयो के भन्नुहुन्छ उहाँहरूलाई धेरैजना उठ्नु भएको थियो पूर्वदेखि पश्चिमसम्मै यस्ता स्वतन्त्र उम्मेद्वार उठ्नु भएको थियो के भन्नुहुन्छ उहाँहरूलाई के भयो भने यो स्वतन्त्र भन्ने कुरा के हुन्छ भने नि यस्तै हुन्छ क्या ओभर स्वतन्त्र भयो फेरि त्यो पहिले चाहिँ हर्क बालनकै नै क्रेज बढेको हो तर स्वतन्त्रभित्र कसैले कसैलाई पकड गर्ने व्यक्ति नहुँदा यो ओभर भएर पनि जान्छ के एउटा कुरो त्यो हो अर्को कुरो स्वतन्त्र उठ्नु म केही गर्छु भन्ने उहाँहरूको गल्ती होइन एउटा दलगत सिस्टम भएको देशमा स्वतन्त्रलाई चाहिँ संसदमा अगाडि बढ्न दिन्न है भन्ने कुरा दलगत नेटवर्किङले टोल टोल कब्जा जमाएको हुन्छ नि त्यो भएर राम्रो व्यक्ति उठ्यो भने पनि स्वतन्त्रतिर भन्दा दललाई नै पार्टीलाई नै गर्ने उनीहरूको राजनैतिक नेटवर्किङ भएको कारणले कमिटीहरू समितिहरू गाउँ गाउँमा ओडा ओडामा टोल टोलमा भएको कारणले गर्दाखेरि स्वतन्त्रले धेरै ठुलो चाहिँ शक्ति जमाउन एउटा सानो स्थानीय पालिकामा जस्तो संसदमा सक्दैन त्यो धेरै सबै खराबै भएर हारेको होइन तर उनीहरूको राजनीतिक नेटवर्किङ हुँदैन खर्च गरिदिने आड हुँदैन अब संसदहरू अरू पार्टीबाट दलगत उठ्नेहरूको के हुन्छ भन्दाखेरि विश्वबाट एउटा पार्टीको नाममा खर्च सहयोग गर्छ सपोर्ट गर्छ तल राजनीतिको नेटवर्किङ हुन्छ उनीहरूको भोट मागिदिने टिम हुन्छ होइन अनि जे परे पनि पार्टीले हेरिदिन्छ के पार्टीले भोट माग्ने टिम पनि खटाइदिन्छ पार्टीले खर्च पनि गरिदिन्छ त्यो भएको कारणले नेपालको जस्तो खर्च नगरी नहुने निर्वाचनमा र जनतालाई चाहिँ खटाएर घर घरमा भोट माग्न नहिँडी नहुने निर्वाचनमा स्वतन्त्र व्यक्तिलाई धेरै गाह्रो हुन्छ ठुलो
यो वृहत रूपमा चाहिँ संसदमा जित्नका लागि अ सबैलाई दोषै नलगाउँ कतिपयले रहरले पूरा गर्नुभयो त्यो पनि हो अर्को कुरा स्वतन्त्र स्वतन्त्र बीचमा जो मिल्न सक्नु भएन नि म पाइत्व देखाउनु भयो ठाउँ ठाउँ भाग लगाएर सबैले सल्लाह गरेर एउटै माहौल ल्याएर एउटै अभियान चलाएर उहाँहरूले चाहिँ त्यसै उठ्नु भएको भएदेखि हामी जस्ताले पनि सबैलाई भोट माग्दिन पनि सजिलो हुन्थ्यो उहाँहरू चाहिँ स्वतन्त्रभित्र पनि म त्यो स्वतन्त्रलाई लडाउँछु पुराना शक्तिलाई लडाउँछु भन्दा पनि जस्तै काठमाडौँको निर्वाचन क्षेत्र नम्बर एक हेर्नुहोस् चार हेर्नुहोस् पाँचै हेर्नुहोस् होइन सबैले अभियन्ताले अभियन्तालाई र नयाँ निस्केका शक्तिले नयाँलाई लडाउँछौँ राजावादीहरूले राजावादीलाई लडाउँछौँ हिन्दू राष्ट्रवादीहरूले हिन्दू राष्ट्रवादीलाई लडाउँछौँ भनेर मात्रै जानुभयो डाहाले जानुभयो तर पुराना शक्तिहरूले यसरी जरा गाडिरहेका छन् तिनीहरूलाई लडाउन हामी सबै एउटै उद्देश्य भएका शक्तिहरू मिलौँ है भनेर जानु भएन त्यसको परिणाम उहाँहरूले भोग्नुपर्छ म त्यसमा पनि खुसी छु फेरि खुसी हुनुहुन्छ खुसी छु म त हजुर आज अब आजको परिणामले अर्को पटक त यसै गर्नलाई त आँट्नु आउला नि त उहाँहरूले त हिजो खेलेको भूमिका आफ्नै शक्तिलाई लडाउन चाहेको त लडाउनु भयो नि त उहाँहरू त सफल हुनुभयो नि माटोलाई असफल त उहाँहरूले पारेको हो नि त मिल्न सक्नु पर्थ्यो निर्वाचन अगावै त्यो उहाँहरूले भोग्नुपर्छ हजुर म कार्यक्रमको अन्तिममा आएँ हजुर अब अहिले मतगणनाको अन्तिम परिणाम करिब करिब आउन लागेको छ होइन अब धेरै ठाउँको मतगणना सकिसकेको छ धेरैजनाले जित्नु भएको छ कतिले हार्नु भएको छ कतिले जित्नु भएको छ होइन अब तपाईँको अन्तिम एउटा सन्देश के छ त अब हार्ने र जित्नेहरूलाई छोटो एउटा सन्देश दिनु न होइन उही मान्छेले भन्छ नि होटेलमा गएर जति मेनु हेरे पनि अन्तिममा गएर मम र चाउमिन भनेर अब यो काङ्ग्रेस र एमाले भनेको चाहिँ मम र चाउमिन भइसक्यो देशको होइन यसो अब थुक्पातिर कतातिर चाहिँ माओवादी जाँदैछ एउटा जरा गाडिसकेका देश स्थायी भइसकेका चाहिँ पार्टीहरूलाई हराउन त्यति सजिलै सकिँदैन भन्ने कुरा अहिलेको निर्वाचनले पनि त्यही दिन्छ परिणाम अन्तिममा गएर अब बन्ने सरकार पनि कि त शेरबहादुर देउवा कि त केपी ओलीकै हातमा जान्छ सत्ता जसले बढी संसद किन्न सक्छन् त्यसैको हातमा जान्छ र यिनीहरूको सरकार टिकाउ चाहिँ हुँदैन किन भन्दा अब लथालिङ्ग भयो टाला टाला टालेको चाहिँ कपडा सिङ्गो पारेर कहिलेसम्म हुन्छ घुँडा पनि उध्रिन्छ पैताला पनि उध्रिन्छ जताततै उध्रिन्छ नि अबको सरकार भनेको त्यस्तो हुन्छ सरकार बन्ने भनेको शेरबहादुरले बढी संसद किन्छन् कि ओलीले बढी संसद किन्न सक्छन् उनीहरूको अब चाहिँ आर्थिक क्षमतामा भर पर्ने कुरा मात्रै अरू केही पनि होइन र जो जो मिलेर सरकार बनाउन जान्छन् ती सबै किनबेचका भेडा बाख्रा सरहका संसद हुन्छन् त्यो आफू आफूले बुझन् र अहिलेको निर्वाचन परिणामले केही न केही देशमा चाहिँ यो भ्रष्टाचारको सञ्जाल लथालिङ्ग पनि ल्याएर भए पनि तोडिदिन्छ ब्रेक हानिदिन्छ लथालिङ्ग हुन्छ बिचमा मध्यावधि चाहिँ ग्यारेन्टी हुन्छ 100% हुन्छ अहिलेको निर्वाचनमा कोही पनि खुसी भइहाल्नु पर्ने पनि छैन दुखी भइहाल्नु पर्ने पनि छैन यो जुन मिश्रित आयो नि यसले चाहिँ जनतालाई केही न केही सोच्ने मध्यावधिसम्ममा बनाउँछ र मध्यावधिले एउटा दीर्घकालीन टिक्ने खालको स्थायी शासन ल्याउन पहल गर्छ भन्ने कुरा चाहिँ अहिलेका बागी उठेर हार्नेहरू नयाँ शक्तिहरूका बागी उठ्नेहरू ती सबैले अब एउटा शिक्षा पाएका छन् मध्यावधिसम्ममा मैले खुलेरै भनेको छु मध्यावधि हुन्छ मध्यावधिसम्ममा एउटा नयाँ लहर आउँछ र अनि आउने चाहिँ एउटा स्थायित्व देशलाई दिन्छ भन्नेमा चाहिँ म चाहिँ आशावादी छु त्यही हस् यहाँलाई आफ्नो विचार र समयको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू